त्यो नानीको तपाईँको चाहिँ नि बलात्कार गर्ने मान्छेलाई निर्मम म त काटेरै फाल्नुपर्छ भन्ने खालको मान्छे हो प्रधानमन्त्री बालेन्द्र शाह बालेन भोलि सदनमा आएर तपाईँहरूलाई जवाफ दिँदै हुनुहुन्छ के सुझाव दिन चाहनुहुन्छ? केही पनि दिन्न, के सुझाव दिनु र? प्रधानमन्त्रीले वास्तवमा यो 5 महिनामा केही नगरेकै जस्तो लाग्छ तपाईँहरूलाई? मैले चाहिँ त्यस्तो देखिनँ। तपाईँले मलाई उछिनेर तपाईँ जित्नुभयो, सपोज तपाईँ इलेक्टेड हुनुभयो भने मैले तपाईँलाई मान्नै पर्छ क्या? जनताभन्दा जान्ने, जनताभन्दा बाठो, जनताभन्दा ठुलो चाहिँ कोही हुन्छ त? यो कुपनमा पाएको चाउचाउमा पाएको त्यसरी त्यो माननीयहरूलाई अपमान गर्नु हुँदैन। उहाँहरू त्यत्रो म्याच्योर हुनुहुन्थ्यो भने देशलाई तपाईँको चाहिँ चाइना जस्तो बनाउनु पर्दैन थियो। सिङ्गापुर जापान बनाउनु पर्थ्यो नि त कमसेकम, होइन? बलात्कारकै विषयमा तपाईँले भन्नुभयो गर्दा चमत्कार पछि बलात्कार, त्यो त म फेरि त्यो त म 100 चोटि लिएर चाहिँ अहिले व्यापक आलोचना चुलिएको आलोचना छैन। मेरो पक्षमा तपाईँको जनमत चाहिँ छ भनौँ न। त्यो वाट इज रेप? इनफ्याक्ट रेप भन्ने कुरालाई चाहिँ, होइन, कुरा बुझ्नुभयो नि, रेप भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ नि डिफाइन गर्नु पर्यो। धेरैले फाँसीको डिमान्ड गरिरहेका छन्। यो सम्भव छ नेपालमा? त्यो सक्षम हुन सक्छ यो सदनले? मैले त भनिरहेको छु अङ्ग छेदन गरेर फाल्नुपर्छ। जुन भ्रमण गर्नुभएको छ त्यसलाई पुष्टै गर्नुपर्छ भन्ने माग चाहिँ पुष्टै उहाँले ब्रान्डिङ गर्दै हुनुहुन्छ नेपालको टुरिज्मलाई इन्टरनेसनली उहाँले ब्रान्ड गर्नुभएको छ। बालेन इज अ ब्रान्ड। हि इज नट अ मोडल। उहाँ मोडल हो। तर तपाईँलाई थाहा छ नि बालेनले छोएपछि ढुङ्गा पनि सुन भन्छ। यो सिंहदरबार छोइदिएमै हुन्थ्यो त भत्किरहेको। 5 महिना भइसक्यो। डिडिसी कहाँ पुगिसक्यो हेर्नुहोस् आज। 5 महिना भइसक्यो त्यो सिंहदरबार भत्किराखेको भवनहरू छुइदिए होइन। बालेन्द्र शाह बालेनको नेतृत्व उप के लाग्छ? उहाँ चाहिँ भ्रष्टाचारमा मुछिने पात्र या कुनै पनि तौरबाट चाहिँ अलिकति लिएर खाइहालौँ न, यसो पालिहालौँ न भन्ने उहाँको मानसा होला? त्यो केही छ? त्यो विषयमा चाहिँ म के अरे तपाईँको केही बोल्न सक्दिनँ। म त काम गर्ने मान्छे हो नि त। कि विरोध गर्ने मान्छे हो तपाईँ? काम गर्ने मान्छे हो। मुद्दा भन्दा पनि बेमुद्दामा चाहिँ बढी जोडबल हर्काजीको देखियो भन्ने कुरा त्यो त तपाईँको त्यो नबुझ्नेले भने हो। बाटो बनाउने, कुलो बनाउने, पानी खुवाउने काम चाहिँ सरकारको हो क्या। के भन्छन् बाहिर भने हर्का साम्पाङको माला जपेन भने श्रम संस्कृति पार्टीमा टिक्न गाह्रो छ। होइन त्यस्तो होइन, मेरो माला जप्नै पर्दैन। म कस्तो तपाईँले त हर्कावाद यसरी डिफाइन गरिदिनु भयो कि हिजो 10 वर्ष जनयुद्धबाट आएका नेताहरू पनि क्रान्ति गरेर चाहिँ देशमा आमूल परिवर्तन लिएर आउँछु भन्नेहरू पनि अब पेटिकोट लाएर भए पनि हिँड्छु तर हर्कावाद चाहिँ फलो गर्छु भन्ने बनाइदिनु भयो कि? बनाइदिएँ मैले। के श्रम संस्कृति पार्टी राई र लिम्बूको मात्र पार्टी हो त? त्यहाँ त अन्य जाति पनि छन् होला? यस्तो छ, सबै जातिको हो यो, सबै धर्म सबै वर्गको हो। तर पूर्वमा राई र लिम्बू बिचमा फुट ल्याउन सकियो भने पकड क्षेत्र कमजोर गर्न सक्यो। यस, राई समुदाय र लिम्बू समुदायमा फुट ल्याउन सकियो भने श्रम संस्कृतिको शक्ति क्षय हुन्छ। श्रम संस्कृतिको शक्ति क्षय भयो भने फेरि त्यही हो, कि त त्यो कि त त्यो, होइन? पुराना र नयाँ जो जति छ हाम्रो प्रतिस्पर्धीहरू उनीहरूलाई फाइदा हुन्छ। श्रम संस्कृति जसरी हुन्छ श्रम संस्कृतिलाई चाहिँ दबाउनु पर्यो। कसले खेल्न खोज्दैछ पछिल्लो समय धर्मको नाममा अलिकति फेरि मलाई चाहिँ जहाँसम्म लाग्छ भन्ने कुरा कसले खेल्दैछ? यस्तो छ हो, हर्क साम्पाङ जनकपुर गएर श्रम संस्कृतिको तपाईँको चाहिँ नि विस्तार गर्दाखेरि कसलाई घाटा हुन्छ? एक दिन यस्तो दिन पनि आउन सक्छ श्रम संस्कृति भर्सेस अल पनि हुनसक्छ। त्यो दिन आउँछ चाँडै। पछिल्लो समय नि उपसभामुखसँग पार्टीको कस्तो छ? उहाँसँग के छ र हाम्रो पार्टीबाट उहाँ आउनुभयो हो। भ्रष्टाचार 1 रुपियाँ पनि नहुने जिम्मा म लिन्छु। केही नभएको बेलामा ढुङ्गामाथि माटो लगाएर फुल रोपेर फुलाउने मान्छे भनिसकेपछि हामी त्यस्तो हो क्या। 753मा 53 मात्र पनि आउँछ कि आउँदैन? ल 53 छोडिदिन्छौँ, 700 वटा आओस् न त। यो हर्का साम्पाङ भन्ने मान्छे चाहिँ यो श्रम गर्न जान्छन् कि पिकनिक मनाउन जाने हो? मासु पकाएछ कतै कतै। फेरि अब तपाईँलाई सुन्नु न, राम्रो कुरा आयो कि कतै नाचगान भइरहेछ। सुन्नु न, हो म 2 घन्टा त फेरि नचाउँछु है। शनिबार र सोमबार 2 घन्टा त नाच्नै पर्छ। 5 लाखको बजेटले 10 लाखको काम गर्नुपर्छ भन्ने मोडलमा यो देशलाई नै लाने हो भने 753 वटा पालिकामै हामीलाई जिताइदिनु न, ग्यारेन्टी म लिन्छु भन्दैछु त। गृहमन्त्री गएर पीडितलाई म न्याय दिन्छु भनेर कागज गरिरहनु पर्दैन। अब अपराध त थुप्रो भइरहेको हुन्छ, कागज गर्दै आफ्नो पार्टीलाई नै सम्हाल्नु सक्नु भएको छैन भने सरकार सम्हाल्नु त इज नेक्स्ट लेभल।